निम्न माध्यमिक तहको टिचिङ लाइसेन्सको लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरू भिडियोलाई अन्त्यसम्म हेरिदिनुभयो भने यहाँबाट हजुरलाई धेरै लाभ हुनेछ। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। आजको पहिलो प्रश्न यस प्रकार रहेको छ, मानव विकासबारे मानक निर्धारण गर्न कुन विधि बढी उपयोगी मानिन्छ? यसको चाहिँ राइट एन्सर हो लम्बिय विधि है। ल त्यसै गरी हाम्रो दोस्रो प्रश्न, कुन उमेर अवस्थालाई सङ्क्रमणको अवस्था पनि भनिन्छ? यसको चाहिँ राइट एन्सर हो युगावस्था है। यहाँबाट पक्कै पनि हजुरको इक्जाममा 5-6वटा प्रश्नहरू पर्छन् है। ल त्यसै गरी हाम्रो तेस्रो प्रश्न, विद्यालय तथ्याङ्क फारमभरि सम्बन्धित स्थानीय तहमा पेश गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ? यसको चाहिँ राइट एन्सर प्रधानाध्यापक है। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, विवेक नैतिकताको चेतना र मूल्यमानताको विकास गर्नु कुन अवस्थाको विकासात्मक कार्य हो? यसको चाहिँ राइट एन्सर हो प्रौढ अवस्था है। ल त्यसै गरी हाम्रो पाँचौँ प्रश्न, शिक्षणका आदर्शवादी चिन्तक को हुन्? यसको चाहिँ राइट एन्सर अरस्तु है। यो बारम्बार इक्जाममा सोधिएको प्रश्न हो, त्यसकारण यसलाई विशेष ख्याल गर्नु होला है। ल अब लागौँ अर्को प्रश्नतर्फ। त्यसै गरी हाम्रो छैटौँ प्रश्न, आवश्यकताको पहिचानलाई पाठ्यक्रम निर्माणको पहिलो चरणको रूपमा मान्नुपर्छ भन्ने मान्यता कसको हो? यसको चाहिँ राइट एन्सर हो हिल्डा टाबा है। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, शैक्षिक कार्यक्रम सुरु गर्नुभन्दा अगाडि गर्ने मूल्याङ्कनलाई के भनिन्छ? यसको चाहिँ राइट एन्सर हो प्लेसमेन्ट इभ्यालुएसन है। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, शिक्षा अरू केही होइन बानीहरूको निर्माण गर्नु हो, यो भनाइ कसको हो? यसको चाहिँ राइट एन्सर हो रुसो है। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, बहुविश्वविद्यालयको अवधारणा सर्वप्रथम कुन प्रतिवेदनमा उल्लेख गरिएको थियो? यसको चाहिँ राइट एन्सर हो शाही उच्च शिक्षा आयोग 2040मा है। ल अब जाउँ अर्को प्रश्नतर्फ। त्यसै गरी हाम्रो दोस्रो प्रश्न, सङ्घ प्रदेश र स्थानीय तह बीचको सम्बन्ध कस्तो सिद्धान्तमा आधारित हुनेछ? यसको चाहिँ राइट एन्सर हो सहकारिता, सहअस्तित्व र समन्वय है। ल त्यसै गरी हाम्रो 11 नम्बरको प्रश्न, बालकको विकास टाउकोबाट शरीरतर्फ हुन्छ भन्ने कुन तरिका हो? यसको चाहिँ राइट एन्सर हो सेफालो काउडल है। ल अब जाउँ अर्को प्रश्नतर्फ। भिडियोलाई सेभ गरी सुरक्षित राख्नुलाई साथीहरू पछि रिभिजन गर्नको लागि। हाम्रो 12औं नम्बरको प्रश्न, विद्यालयमा तयार गरिने विद्यालय स्तरीय योजना कसले स्वीकृत गर्दछ? यसको चाहिँ राइट एन्सर हो विद्यालय व्यवस्थापन समितिले है। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, सबैको सिकाइ आवश्यकतालाई जोड दिई निर्माण गरिने पाठ्यक्रम कुन हो? यसको चाहिँ राइट एन्सर हो मुख्य पाठ्यक्रम है। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, नेपालमा विद्यालय स्तरीय तथ्याङ्कको प्रकाशन प्रथम पटक कहिले भएको थियो? यसको चाहिँ राइट एन्सर हो 2020-21मा है। ल त्यसै गरी हाम्रो 15 नम्बरको प्रश्न, नेपालमा राजपत्रको प्रकाशन कहिलेबाट सुरु भएको हो? यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2008बाट है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 16औं नम्बरको प्रश्न, नेपालको वैदेशिक शिक्षा प्रणालीमा शिक्षा प्राप्त गरी गृह प्रवेश गर्ने महिलालाई के भनिन्थ्यो? यसको चाहिँ राइट एन्सर हो सधुवधु है। ल त्यसै गरी हाम्रो 17 नम्बरको प्रश्न, नेपालमा महिला शिक्षाको सुरुवात गर्ने भारतीय महिला को थिइन्? यसको चाहिँ राइट एन्सर हो गङ्गाबाई है। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, विक्रम सम्वत 1980मा काठमाडौँको ढोका टोलबाट कन्या पाठशालाको स्थापना कसले गरेको थियो? यसको चाहिँ राइट एन्सर हो चन्द्र शमशेर है। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, क्रियापरक सम्बन्धन परिवर्तन सिकाइ उत्तेजना प्रक्रियाको सम्बन्ध केमा आधारित छ? यसको चाहिँ राइट एन्सर सामिप्यताको नियम है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 20औं प्रश्न, विद्यालयको वार्षिक योजना बनाउने जिम्मेवारी कसको हो? यसको चाहिँ राइट एन्सर हो प्रधानाध्यापक है। ल त्यसै गरी हाम्रो 21 नम्बरको प्रश्न, कुनै शिक्षक सरुवा भएमा प्रहले कति दिनभित्र रमाना दिनुपर्छ? यसको चाहिँ राइट एन्सर हो 21 दिनभित्र है। ल अब जाउँ अर्को प्रश्नतर्फ। त्यसै गरी हाम्रो 23 नम्बरको प्रश्न, मानव विकासको कुन चरणलाई खप्टिएको अवस्था भनिन्छ? यसको चाहिँ राइट एन्सर हो यौवन अवस्था है। ल त्यसै गरी हाम्रो 24 नम्बरको प्रश्न, सिकाइको व्यवहारवादी सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ? यसको चाहिँ राइट एन्सर हो वाटसन है। ल त्यसै गरी हाम्रो 25 नम्बरको प्रश्न, शिक्षा जीवन हो जीवनको तयारी होइन, यो भनाइ कसको हो? यसको चाहिँ राइट एन्सर हो जोन डिबे है। ल त्यसै गरी हाम्रो 26 नम्बरको प्रश्न, 2039मा गठित शाही उच्च शिक्षा आयोगको अध्यक्ष को थिए? यसको चाहिँ राइट एन्सर हो रणधीर सुब्बा थिए है। ल अब जाउँ अर्को प्रश्नतर्फ। त्यसै गरी हाम्रो 27औं प्रश्न, शिक्षा भनेको देशको तालिम र राष्ट्रपतिको माया हो, यो भनाइ कसको हो? यसको चाहिँ राइट एन्सर हो कौटिल्य है। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, पूर्व बालावस्थाको उमेरलाई मनोवैज्ञानिक जीन पियाजेले के नामकरण गरेका छन्? यसको चाहिँ राइट एन्सर हो प्री अपरेसनल है। ल त्यसै गरी हाम्रो 29 नम्बरको प्रश्न,
कसको सम्बन्ध सिकाइको दरसँग हुन्छ? यसको चाहिँ राइट एन्सर हो अभ्यास है। ल त्यसै गरी हाम्रो 30 नम्बरको प्रश्न, शिक्षकले कति प्रकारका बिदा पाउने व्यवस्था शिक्षा नियमावलीमा रहेको छ? यसको चाहिँ राइट एन्सर हो 9 प्रकारको है। त्यसै गरी हाम्रो 31 नम्बरको प्रश्न, अध्ययन बिदा नोकरीको तमाम अवधिमा एकै पटक वा पटक पटक गरी बढीमा कति वर्ष दिनेछ? यसको चाहिँ राइट एन्सर हो 3 वर्ष है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 32औं प्रश्न, सिकेको कुरा केही समयसम्म मात्रै भण्डारण हुने मेमोरी कुन मेमोरी हो? यसको चाहिँ राइट एन्सर हो सर्ट टर्म मेमोरी है। ल त्यसै गरी हाम्रो 33 नम्बरको प्रश्न, महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा के को आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ? यसको चाहिँ राइट एन्सर हो सकारात्मक विभेदको आधारमा। ल त्यसै गरी हाम्रो 34औं प्रश्न, रानी पोखरी संस्कृत पाठशालाको स्थापना राणा प्रधानमन्त्री रणोदीप सिंहले कहिले गरेका थिए? यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 1934 मा गरेका थिए है। ल त्यसै गरी हाम्रो 35 नम्बरको प्रश्न, नेपाल सरकारले कस्तो क्षेत्रमा तोकियो बमोजिमको घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछ? यसको चाहिँ राइट एन्सर हो विकट हिमाली क्षेत्रमा है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 36औं प्रश्न, सिकाइको स्थानान्तरणको समान तत्त्व सिद्धान्तको प्रतिपादक को हुन्? यसको चाहिँ राइट एन्सर हो थर्नडाइक है। ल त्यसै गरी हाम्रो 37औं प्रश्न, सुझबुझ व्यवहार, प्रत्यक्षीकरण, उत्प्रेरणा वा यी सबैमा समष्टि रूपमा परिवर्तन आउनु सिकाइ हो? यसको चाहिँ राइट एन्सर हो एमएल विज्ञ है। यो भनाइ चाहिँ एमएल विज्ञको हो। ल त्यसै गरी हाम्रो 38 नम्बरको प्रश्न, प्रेरणा यस्तो प्रक्रिया हो जसले कार्य आरम्भ गर्दछ, प्रगतितर्फ उन्मुख गराउँछ। यो भनाइ चाहिँ पिटी योङको है। ल त्यसै गरी हाम्रो 39 नम्बरको प्रश्न, सिकाइ प्रक्रियाको चरण कति छन्? यसको चाहिँ राइट एन्सर हो 7 वटा है। ल त्यसै गरी हाम्रो 40 नम्बरको प्रश्न, सिकाइ उत्प्रेरणाको 7 वटा चरणहरू के हुन्? यसको चाहिँ राइट एन्सर हो लक्ष्य, उत्प्रेरणा, तत्परता, बाधा, अवरोध, प्रतिक्रिया, पुनर्बल, सामान्यकरण हुन् है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 41औं प्रश्न, पूर्व बाल समूहको उमेर भन्नाले कुन अवस्थालाई चिनिन्छ? यसको चाहिँ राइट एन्सर हो पूर्व बाल अवस्था है। ल त्यसै गरी हाम्रो 42 नम्बरको प्रश्न, बाल समूहको उमेर भन्नाले कुन अवस्थालाई चिनिन्छ? यसको चाहिँ राइट एन्सर हो उत्तर बाल्य अवस्थालाई। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 44औं प्रश्न, मनोवैज्ञानिक हर्लकले विभाजन गरेको किशोर अवस्थाको 2 चरण के हुन्? यसको चाहिँ राइट एन्सर हो पूर्व किशोर अवस्था र उत्तरी किशोर अवस्था है। ल त्यसै गरी हाम्रो 45 नम्बरको प्रश्न, जीन पियाजेका अनुसार बाल विकासलाई चरणहरूमा मूर्त क्रियात्मक अवस्थाको उमेर समूह कुन हो? यसको चाहिँ राइट एन्सर हो 7 देखि 11 वर्षको है। ल त्यसै गरी हाम्रो 46 नम्बरको प्रश्न, मनोविज्ञानको आधुनिक परिभाषा कुन हो? यसको चाहिँ राइट एन्सर हो व्यवहारको विज्ञान है। ल त्यसै गरी हाम्रो 47 नम्बरको प्रश्न, एउटा बालक वा एउटै समूह विभिन्न पछको लामो समयसम्म अध्ययन गर्ने विधिलाई के भनिन्छ? यसको चाहिँ राइट एन्सर हो लम्बिय विधि है। त्यसै गरी हाम्रो 48 नम्बरको प्रश्न, क्षितिज विधिका प्रतिपादक को हुन्? यसको चाहिँ राइट एन्सर हो टेम्पलिन है। ल त्यसै गरी हाम्रो 49 नम्बरको प्रश्न, पाठ्यक्रम सिकाइको योजना हो, यो भनाइ कसको हो? यसको चाहिँ राइट एन्सर हो हिल्डा टाबा है। यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न पनि हो है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 50औं प्रश्न, मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दु नै पाठ्यक्रम हो, यो भनाइ कसको हो? यसको चाहिँ राइट एन्सर हो फ्रोबेल है। ल त्यसै गरी हाम्रो 51 नम्बरको प्रश्न, पाठ्यक्रम भनेको शिक्षाको लक्ष्य हासिल गर्न बनाएको योजना हो। यसको चाहिँ राइट एन्सर हो राशिप 2028 है। त्यसै गरी हाम्रो 52 नम्बरको प्रश्न, विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयनकारी विधि 2072 अनुसार विद्यालय खुल्ने दिन 220 दिन छ भने पठन पाठन हुने कति दिन छ? यसको चाहिँ राइट एन्सर हो 192 दिन है। ल त्यसै गरी हाम्रो 53 नम्बरको प्रश्न, कुन शैक्षिक सत्रदेखि निःशुल्क पाठ्य पुस्तक दिने व्यवस्था गरेको हो? यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2068 ले है। ल अब जाउँ अर्को प्रश्नतर्फ। त्यसै गरी हाम्रो 55 नम्बरको प्रश्न, हाल विद्यालय तहको कक्षा 6 देखि 10 सम्मका पाठ्य पुस्तक कसले छाप्छ? यसको चाहिँ राइट एन्सर हो जनक शिक्षा सामग्रीले है। ल त्यसै गरी हाम्रो 56 नम्बरको प्रश्न, कक्षा 1 देखि 2 को पाठ्य पुस्तक रङ्गीन कहिले बनाएको हो? यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2074 मा है। त्यसै गरी अर्को प्रश्न, कक्षा 8 सम्म रङ्गीन पाठ्य पुस्तक वितरण गर्न कहिलेबाट सुरु गरेको हो?
यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2077बाट है। ल त्यसै गरी हाम्रो 58 नम्बरको प्रश्न, स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 2076 तयार गर्ने निकाय कुन हो? यसको चाहिँ राइट एन्सर हो पाठ्यक्रम विकास केन्द्र है। त्यसै गरी हाम्रो 59औं प्रश्न, स्थानीय पाठ्यक्रमका मुख्य 3 पक्ष के हुन्? यसको एन्सर हजुरहरू कमेन्ट गरेर बताउनु होला है। ल यो थियो हामीहरूको केही महत्त्वपूर्ण प्रश्नहरू आजको। ल अब भेटौँला पार्ट 2 मा है साथीहरू, कहीँ नजानु होला। यो पार्ट 1 हो, पार्ट 2 भोलि है। ल तबसम्मको लागि बाई, टेक केयर।